हथियार प्रयोग गरेर निर्मम दानवीय ढङ्गबाट उहाँको हत्या भयो, यो अत्यन्त निन्दनीय छ। हामी जम्मैले यसका विरुद्धमा एकताबद्ध भएर यो हत्या, यो हिंसा र यो अपराधी क्रियाकलापसँग जागृत भएर उठ्नुपर्ने आवश्यकता छ। यदि प्रदेश संसद चल्यो भने त्यहाँ हाम्रा आवाजहरू यो शिक्षकको राजेन्द्र स्वर्गीय राजेशको बारेमा कुरा उठेन, यो यत्तिकै डिसमिस हुने स्थिति भयो भने हामी नेपालका सबै विद्यालयहरू बन्द गरेर आन्दोलनमा जान बाध्य हुनेछौँ। हत्या हिंसाबाट कोही अगाडि बढ्न खोज्छ भने देशका विरुद्धमा त्यसको जवाफमा अब जनताले इँटाको जवाफ पत्थरले दिनेछन् भन्ने कुरातर्फ हामीले हेक्का राख्नु पर्दछ। आदरणीय श्रद्धेय राजेन्द्र श्रेष्ठका परिवारजनहरू, आजको यो अन्तिम श्रद्धाञ्जलीको कार्यक्रममा उपस्थित हुनुभएका सङ्घीय प्रतिनिधि सभाका मान्य सदस्य, प्रदेश सभाका मान्य सदस्यहरू, नेकपासँग सम्बद्ध विभिन्न जिम्मेवार व्यक्तित्वहरू, अन्य राजनीतिक दलसँग जिम्मेवार विभिन्न व्यक्तित्वहरू र सम्पूर्ण मलामी जन मिडिया कर्मी सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज हामी इतिहासमा एउटा नयाँ उपलब्धिपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना खातिर देशले थुप्रै रगत बगायो, जनताले संविधान लेख्ने अधिकार प्राप्त गरे, जनताका निर्वाचित जनप्रतिनिधिले संविधान सभा मार्फत देशमा दुई पटकको प्रयत्नपछि संविधान लेखियो र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापित भएको छ। संविधानले जनताका सबै मौलिक हक अधिकारहरू स्थापित गरेको छ। यहाँ विरोध गर्न पाउने अधिकार, आपत्ति गर्न पाउने अधिकार, फरक विचार र मान्यतामा पार्टी खोल्न पाउने अधिकार, कुनै पनि दर्शनमा लागे बापत कसैलाई दण्डित नगर्ने अधिकार स्थापित भएको छ। हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विद्यमान संविधानभित्रका सबै हामी नागरिकहरू हौँ। आज जसरी नेकपा विप्लव समूहको नामबाट एउटा विज्ञप्ति सार्वजनिक भएको छ र त्यो विज्ञप्तिमा हाम्रो श्रद्धेय मित्र राजेन्द्र श्रेष्ठमाथिको हत्याको सन्दर्भमा उसले जुन जिम्मेवारी लिएको छ यसबाट के प्रश्न हुन्छ भने, विप्लव समूह आज हत्या र हिंसाको बाटोबाट नेपालमा फेरि एउटा तानाशाही प्रवृत्तिको राजनीतिक चिन्तन र विचारको प्रतिनिधित्व गर्दछ। त्यसले अगाडि सारेका राजनैतिक कुराहरू सैद्धान्तिक बहस गर्न, दार्शनिक रूपबाट बहस गर्न, कार्यक्रमहरूबाट बहस गर्न नेकपा तयार छ, वर्तमान सरकार तयार छ। तर हत्या हिंसाको बाटोबाट जसरी जनतालाई त्रसित बनाउने काम गर्ने कोसिस भइरहेको छ, यो अत्यन्त निन्दनीय छ, अत्यन्त अपराधिक छ
र यो 21 औं सदीको यो सबैले तिरस्कार गरेको बहिष्कार गरेको र नेपालको संविधानमा व्यक्ति हत्याको सन्दर्भ बन्देज गरेको विषय छ। हामीले मृत्युदण्ड कतै कसैलाई दिने प्रबन्ध गरेका छैनौँ र त्यसको कल्पना पनि छैन। तर आज राजेन्द्रजीले हतियार प्रयोग गरेर निर्मम दानवीय ढङ्गबाट उहाँको हत्या भयो, यो अत्यन्त निन्दनीय छ। हामी जम्मैले यसका विरुद्धमा एकताबद्ध भएर यो हत्या, यो हिंसा र यो अपराधी क्रियाकलापसँग जागृत भएर उठ्नुपर्ने आवश्यकता छ। कसैले कुनै राजनीतिक परिवर्तनको कुरा राख्न पाउँछ, विचार राख्न पाउँछ, तर हत्या हिंसाको बाटोबाट आफ्नो विचारलाई स्थापित गर्छु भन्ने सोच यो 18 औं शताब्दीको सोच हो, यो इदी अमीले लिएको सोच हो, यो बोकासाले लिएको सोच हो। यो सोच अब नेपालमा स्थापित हुन सक्दैन र यसरी अगाडि बढ्न सकिन्न। एउटा इमान्दार शिक्षक जो विकास निर्माणको काममा लागेको छ, जो बालबालिकालाई पढाइरहेको छ, जो आफ्नो मेहनतपूर्वक जीविका गरिरहेको छ, जसले कसैलाई कुनै कराय विग्रह गर्न जान्दैन, गरेको छैन, त्यस्तो एउटा इमान्दार शिक्षकमाथि आज जुन ढङ्गको अपहरण भयो र नेकपा विप्लव समूहको नामबाट उहाँको जसरी हत्या भयो, यो हत्यालाई हामीले निन्दा गर्नुपर्दछ। निन्दा मात्र होइन, निन्दाले मात्र पुग्दैन, आज राजेन्द्रको यो जुन उत्सर्ग छ, यो उत्सर्गबाट हामीले अब नयाँ उचाइबाट के कुरा सिक्नु, बुझ्नु र सन्देश लिनु जरुरी छ भने हत्या हिंसाबाट कोही अगाडि बढ्न खोज्छ भने त्यसका विरुद्धमा, त्यसको जवाफमा अब जनताले इँटाको जवाफ पत्थरले दिनेछन् भन्ने कुरातर्फ हामीले हेक्का राख्नु पर्दछ। हामी कसैलाई पनि हत्या हिंसाको बाटोमा नलाग्नको लागि अपिल गर्दछौँ र गलत कुरालाई अगाडि बढाइयो भने त्यसका विरुद्धमा आवश्यक कारवाहीका लागि हामी अगाडि बढ्न तयार छौँ। कुनै पनि व्यक्ति, नागरिक स्वतन्त्रता उसको हुन्छ, न्यायिक स्वतन्त्रता हुन्छ, उसले कुनै कुरा कसैलाई विवाद गरेको भए, कतै अन्यथा भएको भए उसले उजुर गर्न सक्छ, उसले बहस गर्न सक्छ, न्यायालय हामीसँग छ, हरेक मान्छेले आफ्ना कुराहरू राख्न पाउने स्वतन्त्रता छ। तर आज व्यक्तिका आफ्ना कुरा राख्न पाउने स्वतन्त्रतालाई यहाँ खण्डित गरिएको छ। आज विप्लवले जे राज्यको कल्पना गर्दैछन् त्यहाँ अदालत हुँदैन, त्यहाँ कानुन हुँदैन, त्यहाँ न्याय हुँदैन, त्यहाँ सुनवाई हुँदैन, त्यहाँ बस पैरवी हुँदैन, त्यहाँ वाद प्रतिवाद हुँदैन। अनि राजेन्द्रको हत्यालाई कसरी औचित्यपूर्ण साबित गर्न सक्छ उसले? त्यसो भएको हुनाले यो एउटा राजेन्द्रको हत्या गरेर थुप्रै अरू मान्छेलाई तर्साउन, आतंकित बनाउन जे खोजिएको छ, यो कुरा कतै सफल हुँदैन। हामी यसका विरुद्धमा सशक्त रूपले आवाज उठाउन तयार छौँ। नेकपा मात्रै होइन, अरू राजनीतिक दलहरू पनि आज यो हत्या, यस खालको हिंसाका विरुद्धमा एकताबद्ध भएर प्राप्त भएको लोकतान्त्रिक सङ्घीय गणतन्त्रको व्यवस्थालाई रक्षा र प्रवर्धनका लागि हामी अगाडि बढ्न तयार छौँ। यस अर्थमा हामी सबै मलामीजनले एउटा कुरा के हेर्का राखौँ भने यो राजेन्द्रलाई हत्या गरेर अरूले आतंकित बनाउने जुन मनसुबा कसैले राखेको छ, यो मनसुबा कतै सफल हुन पाउँदैन र हामी सफल हुन दिँदैनौँ। सबै मलामी मित्रहरू, आफन्तजनहरू, हामी सबै राजनीतिक दलहरू एकताबद्ध भएर यस्ता कुराका विरुद्धमा लड्छौँ र एउटा राजेन्द्रको यो जुन निर्मम हत्या भयो, यो हत्याको न्यायोचित निरूपण गर्ने कुरामा, यो हत्याको बदला लिने कुरामा हामी कृतसङ्कल्पित भएर अगाडि बढ्नेछौँ। गलत कुरालाई कसैले प्रश्रय दिनु हुँदैन, गलत कुरालाई कसैले अगाडि बढ्न दिनु हुँदैन। जहाँ जहाँ गलती हुन्छ त्यो कुरालाई त्यही नै सच्याउनुपर्छ। तर गम्भीर कुरा के छ भने जतिसुकै गलतीलाई सच्याए पनि आज हामी राजेन्द्रलाई जिउँदो ल्याउन सक्दैनौँ, उठाउन सक्दैनौँ। उहाँ अब उहाँको देह समाप्त भइसकेको छ। यसरी व्यक्तिलाई अन्त्य गर्ने खालको तरिका यो कतै स्वीकार्य छैन। आज म श्रद्धेय राजेन्द्र श्रेष्ठले
समाज रूपान्तरणको काममा पुर्याउनु भएको योगदान, सामाजिक विकास बाटो घाटो मा जो निर्माणमा पुर्याउनु भएको योगदान र बाल बच्चा पढाउने कुरामा पुर्याउनु भएको योगदान, देशको सामाजिक राजनीतिक परिवर्तनमा जुन उहाँले पुर्याउनु भएको योगदानको म प्रशंसा गर्न चाहन्छु र नेकपा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट पार्टी केन्द्रीय कमिटीको तर्फबाट म उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजन सबैप्रति म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। उहाँको यो हत्यालाई न्यायिक निरूपण गर्ने कुरामा पार्टी र सरकार सहकार्य गरेर अगाडि बढ्ने र यस्ता अराजक प्रवृत्तिहरूलाई भविष्यमा कतै दोहोरिन नपाओस् भन्ने कुरामा दृढ सङ्कल्प व्यक्त गर्न चाहन्छु। हवस् त, उहाँको यो अन्तिम श्रद्धा सुमनका लागि फेरि एकपल्ट हार्दिक सलाम। शिक्षकहरू होला, हाम्रा त्रुटि भयो होला, कमी कमजोरी, टेबलमा छलफलको आह्वान गर्न म चाहन्छु। टेबलमा बसौँ, हाम्रा नेपाली शिक्षकहरूले आफ्नो कर्मथलमा भूमिका निर्वाह गर्दा यदि कसैले घच्चपच्च भएको छ भने आउनुहोस्, हामी सङ्गठनको तर्फबाट हामी छलफल गर्न तयार छौँ, हामी वार्ता गर्न तयार छौँ र हामी भएका कमी कमजोरी छैन, हामी करेक्सन गर्न तयार छौँ। तर निर्मम यातना दिएर मृत्यु वर्णसम्म गर्ने जुन परिकारका यी अराजनैतिक परिकारहरू छन्, यसको विरुद्धमा मलाई लाग्छ नेपाल सरकारको ध्यान आकर्षण होला। यो लोकतान्त्रिक गणतन्त्र सरकार हो, यहाँ संघीय सांसदहरू हुन्छ, प्रदेश सांसदहरू हुन्छ, सरकारका रक्षकहरू हुन्छ। तपाईँलाई म के आग्रह गर्छु भने यो नेपाली शिक्षकको मृत्यु आज चार लाख नेपाली शिक्षकहरूको र अब जन्मिएका बच्चाहरूको भविष्य निर्माण गर्ने शिक्षकहरूमाथि जुन प्रकारका यी घृणित कार्यहरू छन्, यसको विरुद्धमा तपाईँहरूले संसदमा कुरा उठाउनुपर्छ। यदि सङ्घीय संसद चल्यो भने, यदि प्रदेश संसद चल्यो भने त्यहाँ हाम्रा आवाजहरू यो शिक्षकको राजेन्द्र स्वर्गीय राजेशको बारेमा कुरा उठेन, यो यत्तिकै ढिसमिस हुने स्थिति भयो भने हामी नेपालका सबै विद्यालयहरू बन्द गरेर आन्दोलनमा जान बाध्य हुनेछौँ। त्यतिखेर हामीलाई केही नभन्नु होला भन्ने कुरा म राख्दै, सबसे त राजेन्द्र सरप्रति म धेरै नजिक थिएँ, मलाई थाहा छ, उहाँको परिवारलाई थाहा होला र यहाँ मिग्लाजुङमा कार्यरत सबै सङ्घ संस्थाका साथीहरूलाई थाहा छ, सबै साथीहरूलाई थाहा छ, राजेन्द्र सरसँग म 16-17 वर्षदेखि नजिक थिएँ, उहाँका सबै क्रियाकलाप सामाजिक थिए, स्वभाव व्यवहार उहाँ कहिले उश्रृङ्खलको स्वभाव व्यवहार हुनु नथ्यो, उहाँको सरल जीवन थियो, सादा जीवन थियो, खानमिन सादा थियो, शरीरमा लाउने कपडाहरू उत्तेजन कहिले उड्नु नथ्यो, नर्मल स्वभाव, सबैलाई सहयोग गर्नुहुन्थ्यो, हामीसँग नजिक हुनुहुन्थ्यो, मलाई थाहा छ। त्यो विद्यालयमा 3-4 शिक्षक नियुक्तिहरू भए, त्यसमा पनि हाम्रो सहयोग रहेको थियो, इमान्दार तरिकाले हाम्रो उनका निर्माण गर्नुहुन्थ्यो, यस्तो इमान्दार सहयोगता गुमाउनु पर्दा मलाई व्यक्तिगत रूपमा पनि साह्रै दुःख लागेको छ। सँगसित जुन परिवारलाई जुन अनि टाउको चाहिँ तपाईँहरूले दक्षिणपाल अहिले राको चाहिँ अहिले नजराउनु होला, हाम्रो यहाँहरू मल्लवंका घरको कार्यक्रम बाँकी नै छ। अब यसरी हुनु पर्छ, नजानु पनि सकिन्छ नि, उता घुरा टक्कै टाउको उत्तर हिमल हिमल सबै कपडा खोलेर हेर्नु न, राख्दिनु न।
Thank you.